नमस्कार श्रोता तथा दर्शकवृन्द, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल ब्याचलर एन्ड मास्टर इङ्ग्लिसमा हार्दिक स्वागत छ। आज म अङ्ग्रेजी साहित्यकार अस्कार वाइल्डको द सेल्फिश जायन्ट नामको कथा नेपाली रूपमा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। यसको नेपालीमा हामीले स्वार्थी राक्षस शीर्षक राखिएको छ। तर कथा सुन्दै जाँदा त्यो स्वार्थी राक्षसको सत्यबोध पनि तपाईहरुले चाहिँ महसुस गर्दै जानुहुन्छ। पहिला एउटा स्वार्थी रूपमा चाहिँ प्रस्तुत भएको कुनै व्यक्ति चिरकालसम्म त्यही अवस्थामा रहन सक्दैन। पछि त्यो मान्छे अथवा समय परिस्थितिले विभिन्न बाध्यता व्यवस्थाहरूले चाहिँ परिवर्तन हुन बाध्य हुन्छ। जो समयसँग परिवर्तन हुन सक्दैन उसले आफ्नो अस्तित्व चाँडै नै गुमाइसकेको हुन्छ। र यहाँको पनि मुख्य पात्र त्यो अलि डरलाग्दो स्वार्थी राक्षस छ। आफ्नो गल्तीबाट ऊ सिक्दै अब नयाँ कुराहरू गर्दै सत्यबोध गर्न पुगेको हुन्छ र प्रकृतिसँग रमाउन चाहने बच्चाहरूलाई उसले पहिला रोकेको हुन्छ। पछि बच्चाहरूसँगै खेल्न मन पराउँछ र त्यही बच्चाहरूको प्रेरणाले उसले बेग्लै संसार बेग्लै अनुभूति गर्छ भन्ने कुरा चाहिँ यस कथामा यहाँहरूले चाहिँ पाउनुहुनेछ। यो कथा अन्तिमसम्म सुनेर यहाँहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु। यदि तपाईहरुमध्ये कसैले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियो भर्खर सुन्दै हेर्दै हुनुहुन्छ भने यसलाई सक्दो सेयर गरिदिनुहोस् र धेरैजना कहाँ पुर्याइदिनुहोस्। यो च्यानल ब्याचलर एन्ड मास्टर इङ्ग्लिसलाई एउटा पढ्ने प्लेटफर्मको रूपमा विकास गर्नलाई हामीलाई साथ दिनुहोस्। कथाको शीर्षक छ स्वार्थी राक्षस, लेखक अस्कार वाइल्ड। प्रत्येक अपराह्न स्कुलबाट फर्कँदा केटीकेटी स्वार्थी राक्षसका बगैँचामा पस्ने र मन लागुन्जेल खेल्ने गर्थे। साँच्चै त्यो भुइँमा नरम घाँसले ढाकेको एउटा विशाल सुन्दर बगैँचा थियो। आकाशका ताराहरू जस्तै घाँसमाथि रङ्गी चङ्गी फुलका बोटहरू यत्र तत्र उभिएका थिए। त्यही ठाउँ ठाउँमा 12वटा आरुका बोट पनि थिए। आरुका ती बोट प्रत्येक वसन्त आउनासाथ सेता र बैजनी फुलहरूले ढकमक्क ढाकिन्थे र शरद ऋतुका साथ आरुका दानाहरूले लटरम्म भरिन्थे। ती फुल र फलहरूमा आकर्षित भएर अनेकौं चराचुरुङ्गीहरू पनि आउँथे र आनन्दले विभोर भएर गीत गाइरहन्थे। ती गीत पनि यति मनमोहक हुन्थे कि कहिले त चौरमा खेलिरहेका केटाकेटी खेल्नै बिर्सेर ती गीत सुन्नमा मग्न हुन्थे। आहा क्या रमाइलो, कति आनन्दित छौँ है हगि हामी यहाँ। त्यसै मक्ख परेर केटाकेटीहरू उद्गार गर्थे। तर उनीहरूको आनन्द सधैँ रहन सकेन, किनकि एक दिन ती सुन्दर बगैँचाको मालिक स्वार्थी राक्षस फर्किएर आयो। ऊ 7 वर्ष अघि उसको मित्र एउटा नरबच्ची दैत्यलाई भेट्न कर्णवाल गएको थियो र 7 वर्ष उहीँ बसेको थियो। स्वार्थी राक्षस एउटा अत्यन्त कम बोल्ने बानी भएको राक्षस थियो र उसले मित्रसँग बातबार मार्नुपर्ने कुरा पनि धेरै थिएनन्। त्यसै कारण उसले 7 वर्षमा भन्नुपर्ने कुरा भनिसकेकाले सरासर आफ्नो महलमा फर्किने निधो गरेको थियो। त्यस दिन पनि केटाकेटी उसको बगैँचामा खेलिरहेकै थिए र उसले आफू आइपुग्दा उनीहरूलाई बगैँचामा खेलिरहेकै भेट्यो। त्यो देख्नासाथ राक्षस रिसले आगो भयो र एकदमै धोत्रेर कठोर स्वरमा उसले कराएर भन्यो, तिमीहरू के गर्दैछौ यहाँ? राक्षसको कठोर हेराइ र रुखो स्वर सुन्नासाथ केटाकेटी केही बोल्दै नबोली भागिहाले। तर उसको रिस त्यतिले मात्र शान्त भएन। उसले एक्लै भए पनि अझ जोडले कराएर भन्न थाल्यो, मेरो बगैँचा भनेको मेरो बगैँचा हो, मेरो आफ्नो बगैँचा, त्यति जाबो जसलाई पनि थाहा हुने कुरा हो। यहाँ म आफू बाहेक अरू कसैले पनि खेल्न पाउँदैन। त्यसको भोलिपल्ट उसले वरिपरि अग्लो पर्खा लगायो र पुरा बगैँचालाई घेर्यो। त्यसमाथि उसले पर्खालमा एउटा बडै मानको सूचना पाटी पनि टाँस्यो। त्यसमा लेखिएको थियो, बिना अनुमति प्रवेश गरेमा सख्त कारबाही हुनेछ। साँच्चै ऊ एउटा अति स्वार्थी राक्षस थियो। बिचरा केटाकेटीको लागि अन्यत्र कहीँ खेल्ने ठाउँै थिएन। उनीहरूले सडकमा खेल्ने प्रयास गरे तर सडकमा धुलै धुलो हुन्थ्यो। ठाउँ नभएपछि उनीहरू स्कुलबाट आएपछि त्यही राक्षसको बगैँचा घेरेको
पर्खाल रहेको सुन्दर बगैँचाको कुरा गर्दै त्यहीँ पर्खाल बाहिर वरिपरि डुल्थे। बीचबीचमा दिक्क मानेर लामो सास लिँदै उनीहरू एकअर्कासँग भन्थे, बगैँचाभित्र हुँदा हामी कति सुखी थियौँ अघि। त्यसपछि समयक्रममा वसन्त ऋतु आयो। सारा देशैभरि प्रत्येक बोट बिरुवामा ससाना कपना र कोपिला लाग्न थाले र फुल फुल्न थाले। त्यसै साथ ससाना चराचुरुङ्गी पनि आउन थाले। वसन्तको सुन्दरताले सर्वत्र ढाक्यो। तर स्वार्थी राक्षसको बगैँचामा भने वसन्तले पाइलै हालेन। त्यहाँ शिशिर ऋतुले नै घर गरिरह्यो। बगैँचाभित्रका एउटा बोट बिरुवाले पनि पाउला फेर्ने र फुल फुलाउनेतिर कुनै वास्तै राखेनन्। न चराहरूले नै त्यहाँ पसेर गीत गाउने मन गरे, किनभने त्यहाँ केटाकेटी नै थिएनन्। एक दिन एउटा सुन्दर फुलले घाँसहरूको घारीबाट यसो टाउको उठाएको मात्र के थियो, उसको नजर सोझै त्यही प्रवेश निषेधको सूचना पार्टीमा ठोक्किन पुग्यो। त्यो देख्नासाथ केटाकेटीको मनोभावनालाई सम्झेर ऊ यति दुखित भयो, उसले आफ्नो टाउको तुरुन्त घारीभित्र हुल्यो र सदाको निम्ति आँखा चिम्ल्यो। त्यस बगैँचामा कोही सुखी र आनन्दित थियो भने हिउँ र तुषारो दुईटा मात्रै थिए। आफूले मात्र एक छत्र रजाइ गर्न पाएकोमा मक्ख परेर उनीहरू कराए, वाह, वसन्तले यस बगैँचालाई बिर्सिएछ, क्या मजा, अब हामी यहाँ वर्षभरि नै बस्न पाउने भयौँ। हा हा हा। हिउँले आफ्नो सेतो बक्खु जस्तो विशाल बाहिरी लुगाले सारा चौरलाई नै ढकपक्क ढाकिदियो अनि तुषारोले चाहिँ सारा रुख बिरुवाहरूलाई चाँदी जस्तै सेताम्मै पारेर सेतो रङ लेपन गरिदियो। त्यसपछि उनीहरूले उत्तरी वायु महोदयलाई पनि आफूसँगै बस्न आमन्त्रण गरे। ऊ पनि खबर पाउनासाथ खुसी खुसी उडेर आइलाग्यो। उसले आफ्नो शरीर भुत्लाले बेरेको थियो र ऊ दिनभरि हुँ हुँ गर्जिँदै हुइकिन्थ्यो। त्यसै भएर उसले घरका कति चिम्नीहरू पनि ढालिदियो। आनन्दमग्न भएर उसले भन्यो, क्या रमाइलो खेल, अब यहाँको भ्रमण गर्न असिनाजीलाई पनि निम्तो गर्नै पर्छ। भन्नासाथै टाटाङ र टुटुङ गर्दै असिना पनि आइपुग्यो। त्यसै दिनदेखि उसले प्रत्येक दिनै 3 घन्टा राक्षसका महलको झिँगटीमाथि टाटाङ र टुटुङ पार्दै वर्षिने गर्यो र यसो गर्दा उसले झिँगटीका धेरै जसो टाल फुटाएर सिद्ध्याइदियो। त्यसपछि पनि ऊ चुप लागेर बस्दैनथ्यो। भरदिन जति सक्दो तीव्र वेगमा बगैँचा वरिपरि चक्कर काटिरहन्थ्यो। असिनाजीले चाहिँ फुस्रो लुगा लगाउनु भएको थियो र उहाँ सास फेर्दा पनि बरफ झैँ सास फेर्नुहुन्थ्यो। आफ्नो महलको झ्यालमा बसेर आफ्नो चिसो र सर्वत्र सेताम्मे भएको बगैँचालाई निहार्दै स्वार्थी राक्षस चाहिँ दिगदारी प्रकट गर्थ्यो। वसन्तले आउन किन यति ढिलो गरेको होला, म त केही बुझ्नै सकिनँ। तर मलाई यो मौसम चाँडै नै परिवर्तन हुनेछ भन्ने विश्वास छ। तर वसन्त कहिले आएन, न ग्रीष्म नै आयो। शरद ऋतुले पनि सबैका बगैँचामा फुलका सुनौला दानाहरू फलायो। तर राक्षसको बगैँचामा भन्ने सुन्नेको सुन्नै रह्यो। बिचरी शरद ऋतुले दिक्क मानेर भने, ऊ अति नै स्वार्थी छ। त्यसै भएर होला उसको बगैँचामा 12 महिना शिशु ऋतु नै रहिरह्यो। त्यही सारा रुख बिरुवा र बगैँचाभरि उही उत्तरी वायु, असिना, तुषारो र हिउँको नृत्य मात्र चलिरह्यो। एक दिन भने एका बिहानै ओछ्यानबाट नउठ्दै राक्षसका कानमा सङ्गीतको एउटा मिठो धुन पस्न आइपुग्यो। उसलाई त्यो धुन पनि यति मिठो लाग्यो कि उसले राजाको सङ्गीत मण्डली केताबाट गाउँदै गएको होला भन्ठान्यो। तर त्यो त एउटा सानो लिनेटको आवाज मात्र थियो, जुन उसको झ्यालको बाहिरपट्टि बसेर कराउँदै थियो। लामो समयदेखि कुनै चराको पनि आवाज नसुनेको हुँदा राक्षसलाई त्यो ध्वनि पनि संसारभरिकै सबै गीतभन्दा मिठो लागेको मात्रै थियो। तर त्यही बेला उसका छानामाथि सदा चाहिँ आएको असिनाको नृत्य पनि एकाएक बन्द भयो। उत्तरी वायु हुइकिन पनि रोकियो। असिनाको नृत्य पनि एकाएक वर्षा बरु साना खडपालबाट साह्रै सुगन्धित बास्ना चाहिँ भित्र पस्यो। सबै कुरालाई ख्याल गरेर राक्षसले मनमनमा गम्यो, आखिरमा वसन्त पक्कै आयो। यस्तो विचार आउनासाथ ऊ खुसी भएर बुद्रुक्क भुइँमा झरेर बाहिर हेर्न थाल्यो। त्यहाँ उसले के देख्यो? उसले एकदमै आश्चर्यजनक दृश्य देख्यो। उसले देख्यो बगैँचा घेरेको पर्खालमा रहन गएको एउटा सानो पुवालबाट केटाकेटी घस्रिँदै बगैँचाभित्र पस्दै थिए र
पहिले नै पसिसकेकाहरू त रुखका हाँगाहरूमा चढेर बसिरहेका पो थिए। उसले प्रत्येक रुखमा एउटा न एउटा बच्चा बसिरहेको देख्यो। साथै उसले के पनि देख्यो भने रुखहरू पनि केटाकेटी फर्केर आइदिएका कारण यदि रमाएका थिए कि आफूलाई धमाधम आँकुरा कोपिला र फुलहरूले भराउँदै थिए र आफ्ना हाँगाहरू बच्चाका टाउकामाथि पुर्याएर सुमसुमिया झैँ मन्द मन्द हल्लाइरहेका थिए। चराहरू पनि पो भर्र बुर्र यताउति उड्दै थिए र हर्ष विभोर भएर चिर्र चुर्र गर्दै चिरबिराउँदै थिए। त्यही बेला भुइँको घाँसबाट पनि फुलका थुङ्गाहरू हाँस्दै हाँस्दै टाउको उठाएर माथि रुखमा भइरहेका दृश्य हेर्दै थिए। साँच्चै सारा दृश्य अत्यन्त मनमोहक थियो। तर बगैँचाका पल्ला छेउको अलिकति कुनामा भने शिशिर ऋतु अझै बाँकी नै थियो। त्यहीँनिर राक्षसका आँखा शिशिरको ठिहीमा उभिरहेको एउटा सानो बालकमाथि परे। बालक यति सानो थियो कि ऊ कसै गर्दा पनि रुखका हाँगाहरूलाई भेटिरहेको थिएन। त्यसैले अत्यन्त व्याकुल भएर रुँदै रुँदै ऊ रुख वरिपरि फनफनी घुमिरहेको थियो। बिचरो रुख पनि अझै हिउँ र तुसारोले पुरै ढाकिएको थियो र माथिबाट चाहिँ उत्तरी वायु उत्तिकै वेगसँग हुइकिरहेको थियो। आऊ सानो बाबु आऊ, लौ यहाँबाट चढ, रुख भन्दै थियो र उसले आफ्ना हाँगाहरू पनि सकेसम्म तल पुग्ने गरी झुकाइदिएको थियो। तर अफसोस, बालक साँच्चै नै अत्यन्त सानो थियो। त्यति झुकेका हाँगामा पनि चढ्न नसक्ने साह्रै सानो। त्यो दृश्य देख्दा भने राक्षसको हृदय नपग्लिसकेन। उसले आफैसँग भन्यो, धत, म त कति स्वार्थी रहेछु। अहो, बल्ल पो यहाँ किन बसन्त नआएको रहेछ भन्ने थाहा भयो। म त्यस बिचरा सानो बालकलाई आफै उचालेर रुखमा चढाइदिन्छु। अनि त यो बगैँचा सारा केटाकेटीको खेल्ने ठाउँ हुनेछ, सधैँका लागि, सधैँका लागि। साँच्चै राक्षस आफूले गरेको गल्तीका कारण साह्रै नै दुखित भएको थियो। त्यसपछि राक्षस सरासर तल ओर्ल्यो र बिस्तारै मूल ढोका उघार्यो अनि ऊ बगैँचामा पस्यो। तर जब केटाकेटीहरूले उसलाई उनीहरूतिर आउँदै गरेको देखेका थिए, डरले उनीहरूको सातो पुत्लो उड्यो र उनीहरू राक्षस छेउमा आइपुग्नुभन्दा पहिले नै छारतोस ठोकेर भागे। त्यति मात्र होइन, केटाकेटीहरूसँगै बगैँचामा आइसकेको बसन्तले पनि कुलेलम ठोकिसकेको थियो र शिशिर पनि तुरुन्त फर्केको थियो। त्यही एउटा सानो बालक मात्र भागेन। ऊ पनि भाग्थ्यो होला, तर उसका आँखा आँसुले टलपल टलपल भरिएका थिए। त्यसकारण उसले राक्षस आएको देख्दै देखेन। राक्षस पनि उसलाई भगाउन चाहँदैन थियो। त्यसैले ऊ चाल मारेर उसका पछाडि पुग्यो र सरक्क उचालेर उसलाई थपक्क रुखमाथि चढाइदियो। बालक रुखमाथि के पुगेको थियो, एउटा चमत्कारै भयो। सारा रुखमा एकैचोटि भरर भएर फुल फुल्न थाले र एकैछिनमा सारा रुख फुलको डाली भए चाहिँ ढकमक्क भयो र त्यही बेला चराहरू पनि आए र अनि गीत गाउन थाले। सानो बालकले चाहिँ आफ्ना साना साना हात फैलायो र राक्षसका घाँटीमा बेर्यो अनि राक्षसलाई चुम्मा गरिदियो। उता अरू केटाकेटीहरू चाहिँ दुलाबाट यो सबै दृश्य हेरिरहेका थिए। उनीहरूले देखे राक्षस पहिलेको जस्तो दुष्ट थिएन। यो देख्नासाथ उनीहरू पनि कुदेर बगैँचाभित्र पसे र उनीहरू सँगसँगै बसन्त पनि पस्यो। एकछिनपछि राक्षसले सबै केटाकेटीहरूलाई सम्बोधन गरेर गम्भीर स्वरमा भन्यो, प्यारा नानी बाबु हो, यो बगैँचा अबदेखि तिमीहरूको भयो। त्यसपछि राक्षसले एउटा विशाल वनचराले हानेर सारा पर्खाल लडाइदियो अनि मध्याहतिर मान्छेहरू त्यताको बाटो भएर जब बजार जाँदै आउँदै थिए, तब उनीहरूले आजसम्म देखेका मध्ये सबैभन्दा सुन्दर बगैँचामा एउटा राक्षस केटाकेटीहरूसँग मस्त खेलिरहेको देखे। केटाकेटी दिनभरि नै खेलिरहे र साँझ पर्ने बेला भएपछि उनीहरू राक्षसलाई बाई बाई भन्न लाग्दा राक्षसले सबैलाई निहालेर हेऱ्यो। त्यसपछि भन्यो, खै त तिमीहरूको सानो साथी जसलाई मैले रुखमा चढाइदिएको थिएँ। वास्तवमा त्यो बालक चाहिँ राक्षसको सबभन्दा प्रिय बालक थियो, किनकि त्यही बालकले उसलाई चुम्मा गरेको थियो र केटाकेटीहरूले अनभिज्ञतापूर्वक भने, खै हामीलाई त केही थाहा भएन, सायद ऊ गइसक्यो होला। उनीहरूको कुरा सुने राक्षसले भन्यो, भोलि तिमीहरूले उसलाई भेटेर उसलाई पनि सँगै लिएर आउनु है, पक्का नि। तर केटीकेटीहरूले भने ऊ को हो, कहाँ बस्छ भन्ने केही थाहा नभएको र पहिले कहिले नदेखेको कुरा बताए। यो सुनेर राक्षसको मन ज्यादै खिन्न भयो। प्रत्येक दिन स्कुल छुट्टीपछि सबै केटाकेटीहरू राक्षसको बगैँचामा आउँथे र उसँग खेल खेल्थे। तर त्यो सानो बालक जो राक्षसको प्रिय थियो, त्यो चाहिँ फेरि कहिले देखा परेन।
त्यसो त राक्षस अरू जुनसुकै केटाकेटीप्रति पनि अत्यन्त जाति थियो, तर त्यो प्रथम बालक साथी उसको विशेष प्रिय थियो र उसको सम्झनाले राक्षसलाई पिरोली नै रह्यो। प्राय त्यस बालकका बारेमा अरू केटाकेटीहरूसँग भनी पनि रहन्थ्यो, उसँग भेट्न भए कस्तो हुन्थ्यो, भनी पनि रहन्थ्यो उसँग भेट्न भए कस्तो हुन्थ्यो। वर्षौँ बितेर गए, राक्षस पनि धेरै वृद्ध र दुर्बल भइसकेको थियो। अब ऊ केटाकेटीसँग खेल्न पनि सक्दैन थियो। एउटा विशाल आराम कुर्सीमा बसेर केटाकेटीको खेलेको रमाइलो हेरिरहन्थ्यो मात्र। बेला बेला आफ्नै बगैँचाको तारिफ गर्दै ऊ भन्ने गर्थ्यो, मेरो बगैँचामा कति सुन्दर फुल छन्, तर ती सबैभन्दा सुन्दर फुल चाहिँ बालकहरू नै। यस्तै चल्दै थियो र एक दिन शिशिर ऋतुको एक बिहान राक्षस झ्यालमा उभिएर कपडा लगाउँदै थियो। उसका नजर घरिघरि बाहिर पर बगैँचासम्म पनि पुग्थे। ऊ आजकल शिशिरसँग पनि कुनै नराम्रो भाव राख्दैनथ्यो, किनभने वास्तवमा शिशिर भनेको वसन्त निदाएको र फुलहरूले विश्राम गरेको मात्र हो भन्ने उसले बुझिसकेको थियो। उसले कपडा लगाइ नै सकेको थियो। त्यसै बेला उसको नजर यस्तो विशेष कुरामा पर्यो कि त्यसले उसलाई चकित पारिदियो। उसले नपत्याएर पुनः आँखा मिचेर हेऱ्यो। उसले देखेको साँच्चै थियो। त्यहाँ बगैँचाका पल्ला छेउको त्यस कुनामा खडा रुखमुनि उही सानो बालक उसलाई चुम्मा गर्ने उसको सानो साथी उभिरहेको थियो। शिशिर ऋतु भए पनि त्यो रुख जस मुनि त्यो बालक थियो। फलफुलले झपक्क झप्किएको थियो। त्यसका सबै हाँगा सुन जस्ता पहेँला लाग्थे र तिनीहरूका तल्लापट्टि लट्किरहेका फलका कलिला दाना चाहिँ चाँदी जस्ता लाग्थे। राक्षसको प्रथम बालमित्र ठिक त्यही रुखमुनि उभिरहेको थियो। बालकलाई देख्नासाथ राक्षसको खुसीको सीमा रहेन। ऊ बेतोड दौडिएर भर्याङ ओर्ल्यो। त्यसपछि बाहिर निस्क्यो र चौर हुँदै सानो बालक भएका ठाउँमा पुग्यो। तर जब ऊ बालकको एकदमै नजिक पुगेको थियो, अचानक उसको अनुहार रिसले रातो न रातो भयो अनि उसले कराएर भने, को हो त्यो दुष्ट जसले तिमीलाई यस्तो चोट पार्ने हिम्मत गर्यो? वास्तवमा त्यस बालकको एउटा हत्केलामा र एउटा खुट्टामा नङले कोतरेको 2टा दाग थिए। त्यसबाट रगत निस्केको थियो। राक्षस झन् रिसाएर झन् जोडले करायो, कसले तिमीलाई यसरी चोट पार्यो बाबु? मलाई बताऊ मात्र। मैले आफ्नो विशाल तरवारले त्यस दुष्टलाई पनि टुक्रा पारिन भने। तर बालकले इन्कारमा टाउको हल्लाएर भन्यो, यी त प्रेमका चोट हुन्। बालकको जवाब दिने तरिका देखेर राक्षस जिल्ल पर्यो। त्यसै बेला उसलाई त्यो बालक सामान्य बालक नभए जस्तो आभास भयो र उसले नरम भएर सोध्यो, बाबु तिमी को हौ? तर राक्षसले जवाब पर्खिरहनै सकेन। उसलाई अचानक केही कुराले छोपे जस्तो लाग्यो। अचानक कुनै अनौठो प्रभावद्वारा ऊ अभिभूत भयो र स्वत बालक अगाडि घुँडा टेक्न पुग्यो। यो देख्नासाथ बालक मुस्क मुस्कायो र राक्षसलाई भन्यो, एक दिन तिमीले मलाई आफ्नो बगैँचामा खेल्न दिएका थियौ। आज आऊ तिमी मसँग खेल्न, मेरो बगैँचामा जसको नाउँ हो स्वर्ग। त्यस दिन अपराह्नमा जब सधैँ जस्तै केटाकेटीहरू कुद्दै बगैँचामा आए, उनीहरूले रुखमुनि राक्षसलाई सुतिरहेको पाए। हो, ऊ सुतिरहेको थियो, तर सदाको लागि। र उसको शरीरलाई चाहिँ रुखबाट झरेका मोती जस्ता सेता फुलहरूले टम्मै छोपेका थिए। कथा यही नै हो। सरलता, प्रेम र सहभावको उत्कृष्टताको वकालत गर्ने यो कथा तपाईँहरूलाई कस्तो लाग्यो? अर्को श्रृङ्खलामा अर्को यस्तै रोचक कथा पेश गर्ने अनुमति माग्दै, यदि यो च्यानल तपाईँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई एकपटक सब्स्क्राइब गर्न अनुरोध गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।